भने अब प्रैंक भिडियो भन्नाले पनि अब ठ्याक्कै त मेरो गर्लफ्रेन्ड भन्दिनु पर्यो यार है साच्चै न को हैन के कस्तो हो पर्सनमा हैन ओ को हैन के भइहाल्छु म बस एक्लै तेरो जोइला लिए फोन गर्छिस त बो फोन क्यामेरा तिमी बात हेर मोबाइल साधु त्यति सो गाइज वेलकम ब्याक टु अवर युट्युब च्यानल थ्याङ्क यू सो मच एन्ड हेलो गुड आफ्टरनुन है दिउँसो भिडियो बनाएको छु अनि आजको ब्लग चाहिँ यस्तो मोबाइल ब्लग भन्दा नि प्र्याङ्क भिडियो यस्तो मजा आउनेवाला छ नि गाइज आज आज ज जसले हाम्रो भिडियो फुल हेर्छ नि एकदम रमाइलो हुन्छ एकदम अब फाइट सिन पनि हुनसक्छ के हुन्छ अब थाहा भयो होला भिडियो लास्ट हेरेपछि थाहा हुन्छ अनि त्यसपछि आज चाहिँ मैले बुढीलाई प्र्याङ्क गर्न आएको गाइज बुढी अहिले चाहिँ खाना खाएर अब सुतेको अवस्था अहिले बुढी चाहिँ सुति छिन् 2 बजिरहेको छ दिउँसोको 2 बजेछ अनि आज चाहिँ मैले मेरो एउटा स्कुल लाइफको साथी छ साथी केटी साथी हो उसलाई फोन गरेर अब हुन्छ नि मेरो बुढीलाई प्र्याङ्क गर्नु पऱ्यो भनेर फोन गरेर रिक्वेस्ट गर्छु के भन्छ उसले अनि त्यसपछि बुढीलाई आज डरो प्र्याङ्क दिने हो कि यस्तो मजा आउँछ नि बवाल भिडियो है गाइज यस्तो मजा आउँछ नि म ऊ साथीलाई फोन गर्छु अनि हजुरहरूलाई पनि सुनाउँछु अनि त्यसपछि बुढीलाई चाहिँ डरो दिने हो क्या आज यस्तो बवाल अब उसले पो मान्छ कि मान्दैन गाइज हेर्नुपर्छ ल फोन हेलो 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 के छ साथी के सन्चै छिस अरे मलाई चिने नि अनि के सन्चै छौ त हल्का हल्का अनि सन्चै छिस घरमा अङ्कल अनि सन्चै हुन्छ अनि सुन्न साथी सुन न आज मलाई तेरो हेल्प चाहिएर फोन गरेको हो कि हेल्प गर्छस् नि मलाई सुन्न अब त थाहा छ त अब हामीले युट्युब छ मेरो सानो अनि त्यसपछि गएर मैले आज एउटा प्र्याङ्क भिडियो बनाउनु लगाएको कि बुढीलाई अनि अब प्र्याङ्क भिडियो भन्नाले पनि अब ठ्याक्कै त मेरो गर्लफ्रेन्ड भनिदिनु पऱ्यो यार है साँच्ची नै सुन्न पहिला पुरै सुनकै अनि त्यसपछि त मेरो गर्लफ्रेन्ड भनिदिनु पऱ्यो अब मेरो बुढी चाहिँ भित्र सुतिरहेको थिएँ खाना खाएर अनि त्यसपछि फेरि त मेरो गर्लफ्रेन्ड भनेर मसँग फोन गर्नु पऱ्यो म चाहिँ मैले भिडियो बनाइरहेको छु कि एउटा प्र्याङ्क भिडियो बनाइरहेको छु बुढीलाई अनि त्यसपछि डर ठुलो प्र्याङ्क गरिदिउँ भनेर हो कि गर्लफ्रेन्ड छ भनेर अनि अब बुढी के तेरो र मेरो बारेमा होइन म लास्टमा भन्छु कि लास्टमा भन्छु हल्का मजा लिऊँ न अनि त्यसले मलाई धेरै गराएको छ कि त्यही भएर यसो होस् न अलिकति त हेल्प गर्छस् न त्यति भन्न अहिले सोचिदिने अब तँलाई त उसले चिन्छ चिन्दैन होला त्यही पनि मेरो स्कुल लाइफको फ्रेन्ड भने चाहिँ अब खै अब तेरो भोइस चिन्दैन होला क्या त्यही भएर तँलाई मैले चुज गरेको होला ल हेल्प गर्छस् न यति भन्नु ल है म फोन गर्छु है तँलाई म एकछिन ब्लगमा बोल्छु अनि म तँलाई फोन गर्छु है सो गाइज ल मैले उता साथीलाई फकाइसकेको छु ऊ चाहिँ म बच्चादेखि सँगै पढेको क्या हामी 8, 9, 10 सँगै पढेको अनि त्यसपछि गएर अब बुढीले उसलाई चिन्न त चिन्दैन देखिएछ होला तर भोइस वोइस थाहा छैन अनि ऊ चाहिँ अब सुतिरहेको छ 2 बजेछ अघि भर्खरै 12 बजी खाना खाएर सुतेको ऊ चाहिँ अब हुन्छ नि अब हेरौँ कस्तो छ उसको माइन्ड है म त्यहाँनिर गएर अब उसँग मेरो साथीसँग फोन गर्छु फोन गरिसकेपछि हुन्छ नि अब हल्का लभ स्टोरीको कुरा यताउता अनि त्यसपछि ऊ पनि डराइरहेछ अब तेरो बुढले फेरि गाली गर्छ भनेर डराइरहेछ त्यही पनि मैले फकाइसकेको छु अब चाहिँ डरो मजा आउँछ अब म भित्र जान्छु ठ्याक्कै बुढीको साइडमा गएर सुत्छु सुतिसकेपछि हुन्छ नि अब फेरि म साथीलाई फोन गर्छु यताउता लभ स्टोरी अब के हुन्छ हेर्नुपर्छ गाइज ज जसले भिडियोलाई है अब लाइक गर्नुहुन्छ लाइक गर्नुहोस् त्यसपछि कमेन्ट गर्नुहोस् अनि ज जसले सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु अब आफै अक्का एके युट्युब पिआई ब्लग अब चाहिँ गाइज अब चाहिँ सुतेछ बिस्तारै अब मैले मोबाइल पनि अडाउनु पर्छ स्ट्यान्डमा उसलाई नथा हुने गरी त्यसपछि त डरो हुन्छ नि अनि आज चाहिँ बवाल मजा आउनेवाला छ है म उसलाई उता साथीलाई फोन पनि गर्छु अनि एकदम बवाल मजा आउनेवाला छ गाइज भिडियो लास्टसम्म हेर्नुपर्छ अब बल्ल मजा आउँछ गाइज सो गाइज अब म भित्र आइसकेको छु अनि बुढी त्यहाँ बुढी सुतेको छ आउँदा आउँदैन होला अनि मैले मोबाइल चाहिँ यहाँ लुकाउँछु फ्रिजमाथि राखेर स्ट्यान्ड छ मेरो अनि त्यो स्ट्यान्डमा यसरी म देखाउँछु हजुरहरूलाई सायद म अब भित्र आइसकेको छु ए हाम्रो कोठा अब थाहा छ बुढी चाहिँ यहाँ सुतेछ मैले मेरो फोन चाहिँ स्ट्यान्डमा यहाँ राख्छु ठ्याक्क लगाएर फ्रिजमा लुकाएर दामी सानो बनाएर अनि त्यसपछि बवाल मजा आउने रहेछ उचाइ जहिले सुत्छ है एकदम
आज बबाल मजा आउँछ के गाइस म एकछिन मिलाउँछु अनि त्यसपछि म साथीलाई फोन गर्छु अनि उलाई पनि एकचोटी फोन गरेर म भन्छु अनि अब रेडी होस् अब यसो लभ स्टोरीको बारेमा कुरा गर्ने भनेर भन्छु एकछिन यता आएर अलिक पर गएर फोन गर्छ साथी सुन्न अब चाहिँ गर्नुपर्छ है अनि अब यस्तो लभ परेको जस्तो यताउता मस्किएर फोन गर्नुपर्छ है त अलिक ठुलो स्वरमा बोले म मोबाइल यता फ्रिजमा मैले यहाँ फ्रि उमा राखेको छु कि मोबाइल फ्रिजमा राख्छु अनि त्यसपछि तेरो आवाज आउँदैन होला अलिक राम्रोसँग फ्रिजमा राखेर हुन्छ नि अलिक ठुलो स्वरले बोले अरे यार केही हुँदैन कि ट्रस्ट मि यार साथी कसम ट्रस्ट मि के म त्यसलाई लास्टमा फकाइहाल्छु अनि नराम्रो केही सोच्दैन उसले त यति हेल्प गरिदिनु बास यही हो दोस्ती खतम यही हो बार ल सुन ल अलि अलि जोडले बोलिस है म यहाँ फ्रिजमाथि मोबाइल लुकाउनु लान्छु कि प्र्याङ्क हो नि अब बबाल मजा आउँछ ल ल ल म एकछिन अब राख्छु मोबाइल लुकाएर राख्छु गाइड सो गाइड मैले मोबाइल पनि राखिसकेको छु उसले सिटीमिटी देख्दैन होला त्यसपछि गएर हुन्छ नि यस्तो डर हुने अब म साथीलाई फोन गर्छु अनि त्यसपछि अब बबाल मजा आउने रहेछ गाइड आज डर पनि लागेको छ हेलो हेलो के छ बेबी आउनु भयो अनि तिम्रो बोली किन यति मिठो छ कि सुन न आई लभ यु सुन न मलाई तिम्रो यति याद आउँछ नि यति याद आउँछ तिमी के छ हजुर गरम लाग्यो बिस्तारै बोल्नु बुढले सुन्छ फेरि अहिले अरे यार यसोमा डिभोर्स गर्नु परेन सुन म साइड लाउनु भनेको त अनि तिमी साइड लाउनु भनेको अब हजुर रोक न वेट गर राम्रोसँग अनि साइड लाउनु परेन अलिकति आरोप नआउनु गरी झगडा जहिले झगडा गर्छ मान्छेले मायाको कुरा गर्नु छोडेर झगडा गर्छ कहाँ जाने कुरा गरेको जामा पनि जान्छु नि त्यही मैले
के गर्छु र ए किन कोला कोला फोन गर्छिस् तँले मेरो गल्ती भयो बरु मैले फोन गरे मेरो गल्ती भयो प्लीज एक चान्स देऊ कि मलाई प्लीज म गयो प्लीज जाने कुरा नगर न बिहा भएको 2 वर्ष भयो न किन यस्तो गर्छिस् तँले अनि के गर्छु र प्लीज किन गर्दै प्लीज एक चान्स देऊ कि मलाई त्यस्तो नराम्रो सोच न प्लिज के नजाऊ कि कतै बुढी नजाऊ के प्लिज एक चान्स देऊ न मेरो गल्ती भयो कि प्लिज एकचोटि एक जाँच गरौँ न प्लिज एक चान्स दिनु मलाई यस्तै गर्ने यस्तै गर्ने जहिले पनि आँखाको आँखाको केटी या बुढी जो पनि आफ्नो श्रीमानसँग लाग्यो कोहीले हेर्न सक्छ सक्दैन नि नै म कोसँग लाग्यो नि त हेर्न सक्छ भन् त साथी उसले नाइ घर रात उसले सुनमा पनि भन्थ्यो तिम्रो बोल्ने नराम्रो मान्छ म गर्दैन भनेर भन्थ्यो कि
तिम्रो बुढीले नराम मान्छ म गर्दैन भनेर भन्थ्यो कि उसले, तर मैले के हेर्न म बुढीलाई भिडियो गर्छु म क्यामेरा राख्छु भनेर भनेको के होइन कि बुढी प्लिज तिमी मेरो स्कुल आएको साथी हो अगाडि मैले भिडियो बनाएको यस्तो होला भने मैले सोचेको पनि थिएन कि नत्र मैले प्लान नै गर्थेन कि नै तिमीले पनि हेर सुन अरूले जे भने त्यही गर्ने काम नगर्नु लाइफमा पनि बुझ्यौ कि नै राख फोन नै त्यस्तो त्यही त मैले भने तिमीलाई हेर तिमी बिर मान या नमान तर यस्तो यसको अर्काको घर भार्ने काम नगर्नु अहिले घर भारी भारिदिन्थ्यो तिमीले गर्दा बुझ्यौ कि नै भगवान् म जिन्दगीमा प्रयाङ गर्दैन ल ल साथी राख बुढी फायर भइगयो यार म सोचेको पनि थिएन यस्तो होला ए ल ल फकाउनु पर्छ यार बुढी सरी अफ द राम्रोसँग बोल्दैन यही यही भिडियोको लागि यत्रो मेहनत गर्छु मैले मैले त्यो मोबाइल चार टुक्रा बनाइदिन्छु मलाई त्यतिसम्म मान्छु कति खुसी थिएँ बहुत स्याड भयो म एकदम बुढी रिसाको अवस्था भयो अब अब यस्तो प्रयाङ म नगर्ने अब त गाह्रो हुँदो रहेछ यहाँ लास्टै गाह्रो भयो थ्याङ्क यू सो मच त्यही पनि अब के भनौँ अब मोबाइल फुटाल्छु भने चाहिँ बन्द गर्छु ब्लग पनि अब भेटौँला अर्को ब्लगमा राम्रो ब्लगमा बुढी फकाएपछि अब एक दिनपछि ब्लग आउँछ थ्याङ्क यू सो मच फर वाचिङ अस आज त धन्यवाद छ गाइज़